गुड मर्निङ एभ्री वान, वेलकम ब्याक टु माई च्यानल। मैले चाहिँ यो बिटरुटहरू किनेर ल्याएको हो हेयर कलर गर्नको लागि नेचुरली। यसले चाहिँ वाइन रेड के हुन्छ भनेर सुनेको थिएँ मैले चाहिँ, यस्तो युट्युबमा देखिरहेको थिएँ, अनि मैले सोचेँ वाइ नट म पनि ट्राई गर्छु भनेर। अनि मैले चाहिँ बजारमा किनेर ल्याएँ बिटरुट। त्यसपछि मैले बिटरुटलाई निकालेर राखेँ, चारवटा जस्तो पिस किन्थेँ मैले चाहिँ। अनि मैले बिटरुट धोएँ, मैले चाहिँ बिटरुट बोइल नगरिकन यत्तिकै मिक्स गर्छु सोचेको थिएँ, तर मिक्स नै भएन। त्यसरी मैले लास्टमा चाहिँ गएर बोइल गरेको थिएँ। मैले चाहिँ यसमा गोदरेजको एक्सपर्टको ब्ल्याक हेयर कलर एड गरेको थिएँ, अनि यो ट्रिटमेन्ट क्रिम पनि एड गरेको थिएँ। होइन रातो हाइलाइट होइन हौ, त्यो सरगमको ए हुन्छ कि लाग्छ कि लाग्दैन, फ्राई गर्छ रातो बनाउने कालै राम्रो लाग्छ त हौ। होइन हौ, यो सरगमको के सरगम भनेको त्यो के फल ऊ त्यो ए अनि मैले बुझे त्यो बिट अ बिटरुट कतिको के बस्छ कि बस्दैन भनेर हेर्ने कि, धेरै लाग्दैन कि यसको नेचुरल लाग्छ कि अलि अलि ट्राई गर्ने नि अलिकतिमा लाग्दैन, त्यो दुई तिन दिनमा गइहाल्छ ए हो त्यसैले गर्नु। अनि प्लास्टिकले ख्याप्प भार्नु ए म त भन्दै कस्तो नि I'm done with my hair. सो आफ्टर वासिङ माई हेयर मेरो हेयरको कलर चाहिँ यस्तो निस्केको थियो। यो चाहिँ मेरो नेचुरल कलर नै हो, त्यो बिटरुटको केही पनि कलर आएको थिएन। अनि म जति रिस उठिरहेको थिएँ, मेरो वेस्ट अफ टाइम, त्यही पनि केही होइन, ट्राई गरेको थिएँ मैले। फुल्ली ड्राई भएपछि चाहिँ कलर यतिको चाहिँ बसेको रहेछ, एन्ड आई लभ इट।